विविध सूचना मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। इन्टेलेक्चुअल प्रपर्टीलाई जसले सम्मान गर्छ त्यहाँ विद्वानहरू बस्छन्, मान्छे बस्छन्, समाज हुन्छ। हामीलाई युट्युबले अघि दिएको छैन भन्दै गर्दाखेरि त्यही हेपाइ हो। नेपालका टेरिटोरीलाई अहिलेसम्म मोनिटाइज नगर्नु भनेको त्यहाँ मान्छे बस्छन् भन्ने सोच्दै। सबैभन्दा ठुलो साहित्यले सङ्गीतलाई डोर्याउँछ, सङ्गीतले साहित्यलाई डोर्याउँछ। म अनिसाजका साथीहरूलाई धेरै आग्रह गर्न चाहन्छु कि सङ्गीत पनि साहित्यको एउटा पार्ट हो। हामीलाई साहित्यले पहिला डोर्याउनु पर्थ्यो अझै, तर यति बेर हामी सङ्गीतले साहित्यलाई डोर्याउने काहीँ न काहीँ प्रयत्न गरिरहेका छौँ। त्यो हातेमालो गरिरहेका छौँ। ती विद्वान ती लेखकहरूले आफ्नो अधिकार नखोज्दाखेरि हामी जस्ता बजाउने मान्छेहरू र सिर्जना गर्ने मान्छेले अधिकार प्राप्त गर्न सकेनौँ। उहाँहरूले त्यो किताब लेखेर पढाउनु पर्ने बेलामा हामीले सकेनौँ, पाएनौँ ज्ञान। यो धेरै वर्ष पछाडि भयो, जापानभन्दा 80 वर्ष पछाडि, युरोपियन कन्ट्रीभन्दा 131 वर्ष पछाडि हामी छौँ। तर धेरै भए पनि दुःख मान्नु हामीले परेको छैन, किनकि हामी निरन्तर 12-13 वर्षदेखि यसमा लागिरहेकै छौँ। तर अहिले साहित्यकारहरूको लेखकहरूको पनि एउटा सियोमो बन्दैछ। अब सङ्गीतको भय भइरहेको छ, र साहित्य लेखकहरूको एउटा पाटो छ। हामीहरू हजुर यहाँहरू पनि धेरै युनिभर्सिटी पढिसक्नु भएको विद्यार्थीहरू हुनुहुन्छ। हामी बुकलाई सहजै किन्नुभन्दा पनि तलतिर गएर फोटोकपी गर्न अलिक सजिलो परेर फोटोकपी गरेर गर्ने गर्थ्यौँ। त्यो हामी सरासरी लिगल कुराहरू गरिरहेका थियौँ र छौँ। यसलाई अहिले पनि हामी नेपालमा पनि प्रयोग भइरहेको छ, तर अहिले अब बुकहरू सबै इन्टरनेटको माध्यमबाट पढ्ने, लेख्ने, सृजना गर्ने, प्रसारण गर्ने भइसकेको छ, र साहित्य पनि कविताहरू पनि त्यही ढङ्गले अगाडि बढिरहेका छन्। र यहाँहरूले पनि विशेष चासोको साथ नेपालमा विद्यानाथ कोइरालाज्यूहरूले पनि यसलाई चाहिँ यस्तो सियोमा चाहिँ पछिल्लो समयमा खडा गर्ने कोसिस गरिरहनु भएको छ। त्यहाँका राइटरहरूसँग को अगाडि बढिरहनु भएको छ, ती लेखकहरूलाई हामी पनि यहाँ जापानबाट रहेका साहित्यकारहरू तपाईँको साथमा छौँ, के सहयोग चाहियो भन्नुपर्ने अवस्था छ। किनकि राज्यले सियोमा खोल्नका लागि पैसा दिँदैन, त्यहाँ सियोमाको एउटा अफिस चाहिन्छ, मेटेरियलहरू चाहिन्छ, कम्प्युटरहरू चाहिन्छ, त्यसलाई सुरु गर्नु पर्यो। र हामीले केही न केही रूपमा त्यो सिएमओ खोलेपछि नेपाल सरकारले त्यो एउटा सिएमओलाई जम्मा वर्षमा 3 लाख रुपियाँ दिन्छ। त्यो 3 लाख रुपियाँले कर्मचारी धान्ने कि अनि अवेरनेस प्रोग्रामको लागि साथीहरूलाई बोलाएर चिया खुवाउने कि के गर्ने, केही पनि पुग्दैन। राज्यले हामीलाई 3 लाख रुपियाँ दिँदै गर्दाखेरि बहुत दुःख लाग्छ। हामी त्यस कारणले सङ्गीत हार्मोनियम कहिलेकाहीँ 2 महिनामा एकचोटि बजाएर 10-20 हजार रुपियाँ आयो भने पनि त्यो लिएर गएर अनि त्यसपछि आफूले ट्याक्सी भाडा खर्च गरेर साथीहरूलाई बोलाएर हामी चिया खान्छौँ, खाजा खान्छौँ, अनि सङ्गीतको एउटा सेवा ठुलो बनाइसकेका छौँ। अब साहित्यकारहरूले पनि यसलाई सबभन्दा ठुलो प्रयत्न गरिदिनु भयो भने, किनभने चेतना साहित्य र सङ्गीत दुइटैले दिने हो, तर साहित्यले अझ चाँडो फर्को मारिदिन्छ, म यो पनि भन्न चाहन्छु। म त्यहीँ थिएँ कि कुनै पनि सृजना त्यत्तिकै हुँदैन, बहुत वर्ष लगत लाग्छ कुनै पनि सिर्जनालाई। कुनै पनि सिर्जना 12-14 मिनटमा पनि हुन्छ, धेरै समय पनि लाग्छ, थोरै समय पनि सिर्जना हुन्छन्। जति समयमा सिर्जना भए पनि ती सिर्जनाहरू चाहिँ यो दिमागबाट निस्किन्छ, त्यसलाई सोच्नुपर्छ, त्यसलाई बुद्धि लगाउनुपर्छ। हामीले यो जापानमा आइसकेपछि 27 वटा सिओमा भएको प्राप्त गरेको डाटा, यहाँ 27 वटा सिओमा छ। एउटा राइटरको सिएम अर्कै छ भने कम्पोजर लिरिक्स राइटरको अर्कै छ, प्रस्तुताहरूको अर्कै छ, अनि प्रड्युसरहरूको अर्कै, यस्तै यस्तै अब तपाईँको यतिसम्म रहेछ कि के भन्ने जादु देखाउने मान्छेहरूको पनि छुट्टै सिएम छ। र हामीभन्दा 80 वर्ष अगाडिदेखि उहाँहरू रोयल्टी कलेक्सन गर्दै हुन्छ। नेपाल र जापानको दौत्य सम्बन्ध धेरै लामो समयदेखि हुन्छ, किनकि नेपाल र जापानको सम्बन्ध हामीले इतिहास हेर्दाखेरि पनि, तर हाम्रो यो कुरा, यो सङ्गीतको कुरा, गीत सङ्गीत र यो यसमाबाट प्राप्त हुने रोयल्टीको कुराहरू हामीले आदान प्रदान गर्नै सकेनौँ कहिले पनि। हाम्रो देश धेरै वर्ष युद्धमा को चपेटामा पर्यो, हामी आफू आफै गृहयुद्धमा थियौँ,
त्यो भइसकेपछि पनि हामी आइसक्दाखेरि धेरै अप्ठ्याराहरू भए, राजनीतिक सस्टेन नहुनु, गभर्मेन्ट चेन्ज भएको भए हुनु, मन्त्रीहरू चेन्ज भएका भए हुनु, सचिवज्यूहरू चेन्ज भएका भए हुनु, मुलुक ऐन पढेर आएका सचिवज्यूहरूले प्रतिलिपि अधिकार ऐनलाई राम्रोसँग ननिहाल्नु, त्यसले हामीलाई प्राविधिक रूपमा देशमा धेरै ठुलो असर बनायो। तर जति बेर सिओमा खुलिसकेपछि हाम्रो अधिकारका लडाइँका लागि गुल्मीका एकजना सर्जक बिजु बज्रजी बिमारी भइसकेपछि हामी रविन्द्र अधिकारीज्यूसँग भेट्न गएँ। म उहाँसँग म मेरो राम्रो चिन्जान राम्रो नाता थियो। उहाँ व्यवस्थापिका संसद विकास समितिको सभापति भएको बेलामा खगराज अधिकारी स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँलाई 5 लाख रुपियाँ उपलब्ध गराइदिनुहोस् न, उहाँ साह्रै पर्नु भइसक्यो, आर्थिक अवस्था जीर्ण छ भनेर। अहिले पनि तपाईँहरू देखिराख्नु भएको छ, एउटा कलाकार बिमारी भयो भने फेसबुकको मार्फतबाट संसारभरिका नेपाली दाजुभाइसँग त्यो आह्वान गर्नुपर्नेछ। र यहाँबाट जाँदा जाँदै म पनि यहाँ बिमारी भएँ भने म पुग्ने बित्तिकै अथवा कहीँ अस्पतालमा पुग्ने बित्तिकै तपाईँहरूले कलेक्सन गर्न थालेको छ, किनकि मसँग रुपियाँ पैसा छैन। यसले के देखाउँछ भने 1500 जति गीत गरेको स्रष्टाको अवस्था किन यस्तो हो त? त्यो पनि सुपर हिट म्युजिकहरू, मैले धेरै मान्छेको मनमा बस्न सक्ने म्युजिकहरू मैले कम्पोजिसन गरेँ, लेखेँ, त्यो मान्छेको हालत त्यस्तोमा पुग्नु पछाडि के छ त भन्दाखेरि इन्टरनेसनल प्रपर्टीको सम्मान नहुनु, आफूले गरेको सृजनाको रोयल्टी नपाउनु। त्यो सृजना सुपरहिट हुन्छ, एउटा मान्छे सोचिरहेको छ मैले सरकारले घर बनाइसक्यो गाडी किनिसक्यो, तर म पहिले गोरुखोटाङबाट आएपछि एउटा गाडी थियो, अहिले नेपाल यातायातसम्म आएर पत्र धक्का मार्छ त्यहाँको गुरुजीको सपोर्टरले, त्यो पनि सहेर हिँड्नु परिरहेछ। यसले हाम्रो नेपाली स्रष्टाहरूको स्थितिको विषयमा देखाउँछ। तर त्यहाँभित्र केही साथीहरू बन्नु भएको छ, गायक गायिकाहरू देश विदेश घुम्नुहुन्छ, हामी त्यहीँका माझीहरू त्यहीँ छौँ, पल्लोको टोलबाट पल्लो टोल जान पाइँदैन हामीहरू, एउटा देशबाट अर्को देशमा जान पाइँदैन हामीहरू, कारण हामी क्रिएटरहरूलाई पनि पक्नुको लागि अगाडि नबढाउनु हो। म मेरो गीतहरू रिहर्सलै गर्दिनँ किनकि मलाई थाहा छ मलाई कसैले बोलाउँदैन, अनि म मेरो गीतहरू बनाउँछु, गायक गायिकालाई दिन्छु, प्रड्युसर लानुहुन्छ, ब्रोडकास्टिङ हुन्छ, म त्यसपछि त्यो मेरो नेक्स्ट टाइम मेरो गीत सुन्दिनँ किनकि मलाई अब अर्को नयाँ गीत गर्नु छ, मलाई मेरो अगाडि गरेका गीतहरू मेरो नजिक हुनु त्यसका लागि पनि सुन्दिनँ। अर्कोतिर मैले मलाई स्टेजमा जानुपर्ने बाध्यता छैन, मैले प्र्याक्टिस गरेर सुनिरहनुपर्ने कारण पनि छ। हामी त्यहाँ जाउँ, रोयल्टी सङ्कलन समाजको स्थापना 2064 सालमा भयो र दाजुहरूले अलिअलि कोसिस गर्नुभयो, तर वृद्ध दाजुहरूले धेरै समय अगाडि बढाउन सक्ने अवस्था पनि थिएन। मुद्दा सामान्य नै छैन, यो एकदम धेरै असामान्य कुरा छ, तथापि हामीले तपाईँहरूलाई 4-5 क्षेत्रमा रोयल्टी कलेक्सन गर्न थालिसकेका छौँ। हामी एसियाका 5 नम्बरमा पर्छौँ, पहिलो जापान, दोस्रो कोरिया, तेस्रो सिङ्गापुर, चौथो मलेसिया र 5 नेपाल छ, सँगसँगै भियतनाम दौडिरहेको छ। हामीले यो वर्ष 550 रेडियोहरूसँग एग्रिमेन्ट गरिसकेका छौँ, हामीले 18,000 बढी गाडीहरूको सार्वजनिक सवारी साधनहरूको रोयल्टी कलेक्सन गरिसकेका छौँ, 70 बढी टेलिभिजनहरूसँग हामी यही वर्ष लाइसेन्सिङ गर्दैछौँ, एग्रिमेन्ट गर्दैछौँ, हामीले केही हलहरूको केही महोत्सवका ठाउँहरूबाट पनि रोयल्टी कलेक्सन गरिसकेका छौँ। यसले अब हाम्रो धेरै चाँडो फड्को मार्ने अवस्था छ। व्यवस्थापिक संसद विकास समितिले निर्देशन गरिसकेपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले त्यसलाई कार्यान्वयनको लागि अगाडि बढायो। हामीले पिकनिक स्पटमा गीत बज्यो भने त्यहाँबाट रोयल्टी कलेक्सन गर्न पाउनुपर्छ, त्यो त्यहाँ हामी जाँदैछौँ। तर पहिला रेडियो टेलिभिजन इम्पोर्टेन्ट छ, यातायात यिनीहरूबाट सजिलो छ अझै रोयल्टी उठाउन भनेर त्यो ठाउँमा गइसकेका छौँ। हामीलाई कलेक्सन गरेको रोयल्टी डिस्ट्रिब्युसन गर्न प्रब्लम छ, त्यो राख्ने पैसा होइन, त्यो डिस्ट्रिब्युसन गर्नुपर्छ, तर त्यसमा पनि प्रब्लम गर्ने सफ्टवेयरहरूको विभिन्न प्रब्लम छ, हामीसँग सफ्टवेयर खरिद गर्ने शक्तिहरू छैन। मैले जसराकलाई पनि मागेँ, जेसिओसँग पनि सहयोग मागेँ, डब्लुआइपियुसँग पनि मागेँ, तर उनीहरूले पनि दिने अवस्था देखिँदैन, हामी आफै उठ्नुपर्ने अवस्था देखिन्छ। सफ्टवेयरहरू निर्माण गर्न र त्यहाँनिर पनि राम्रा राम्रा सफ्टवेयर बनाउने मान्छेहरू हुनुहुन्छ, तर हामीले त्यो सफ्टवेयर बनाइसकेपछि त्यसलाई खरिद गर्ने
सफ्टवेयरहरू चाहिँ पैसा चाहिँ गाह्रो छ। त्यो भएर यसपालि हामीले राष्ट्रिय योजना आयोगमा गएर चाहिँ मैले विशेष प्रस्ताव राखेको थिएँ हाम्रो सबै साथीहरूको तर्फबाट, माननीय रामप्रसाद फयालज्यूले बोलाउनु हो, र हामीले यसपालि 15 पञ्चवर्षीय योजनामा इन्टलेक्चुअल प्रपर्टीलाई विशेष प्राथमिकता साथ राज्यले बजेट विनियोजन गर्नेछ, छुट्याउनेछ भन्ने आश्वासन पाएको छौँ, र यो अब चाँडै अगाडि बढ्छ, गभर्मेन्ट लेभलबाट पनि केही बजेटहरू आउँछ होला। जिन्सी सामानको लागि भनेर संस्कृति मन्त्रालयले 3 सिओमालाई 20-20 लाख रुपियाँ गरेर 60 लाख रुपियाँ दिएको थियो गएको वर्ष। त्यो 60 लाख रुपियाँको हामीले थानकोटमा एउटा घडेरी किनेका छौँ ताकि त्यहाँ कलेक्सन सोसाइटीहरूको पछि भवन बन्न सकोस् र त्यसले चाहिँ हामीले अन्त भाडा तिर्न नपरोस् भनेर त्यो 60 लाख रुपियाँ गभर्मेन्टले दिएको, हामीले त्यहाँ घर बनाउने सपना देखेर जग्गा किनेका छौँ। मैले यो केही कुराहरू जानकारी गराएँ यहाँहरूलाई। विभिन्न प्रश्नका उत्तरहरू दिन मन छ मलाई आज तपाईँहरूका, तपाईँहरू लागिरहेका धेरै कुराहरू छन् मनभित्र। हामी एउटा गीत बनाउँदै गर्दा, कम्पोजिसन गर्दै गर्दा, लेख्दै गर्दा, गाउँदै गर्दा त्यसलाई हामीले धेरैभन्दा धेरै मनोरञ्जनको लागि मात्रै बनाइरहेका छौँ, आफू एउटा चिनिनका लागि मात्रै पनि बनाइरहेका छौँ। जापानमा तपाईँ हामी बसिरहेका छौँ, दुःख पनि छ, त्यसभित्र हामीले फेरि सृजना र फलाउनु फलाउनु पनि छ, तर त्यसको अधिकार कसरी गइरहेको छ, हामी के हौँ भन्ने कुरा पनि हामीले बुझिरहेका छैनौँ। हामीले एउटा मानिलिउँ आकाश क्यासेट सेन्टरलाई एउटा गीत तपाईँले बनाउनुहुन्छ, उहाँले लेख्नुहुन्छ, मैले गाउँछु, उहाँले सङ्गीत गर्नुहुन्छ, तर त्यो गीतमा लगानी तपाईँले गरिराख्नु भएको छ। एउटा गीतको म्युजिक भिडियो बनाउन तपाईँलाई 3 लाख, 2 लाख, 2.5 लाख कति खर्च गर्नु परिरहेको छ, एउटा रेकर्डिङ गर्नलाई 1 लाख रुपियाँ खर्च गरिराख्नु परेको छ, सबैलाई हायर गरेर तपाईँ यहाँबाट जापानबाट पैसा पठाइदिनुहुन्छ, अनि त्यो सिर्जना तयार हुन्छ। सिर्जना तयार भइसकेपछि तपाईँ जापानमा हुनुहुन्छ, तपाईँलाई भ्याउनुहुन्न, अनि त्यहीबाट कसैलाई भन्नुहुन्छ, तपाईँ त्यहाँनिर गएर बजार व्यवस्थापन गरिदिनुहोस् है, निकालिदिनुहोस् है, कतैबाट प्रसारण गरिदिनुहोस् है भन्नुहुन्छ, अनि त्यहाँको साथीले गएर त्यो अधिकार अर्कोलाई सुम्पिन्छ। कसलाई भन्दा आकाश क्यासेट सेन्टरलाई। आकाश क्यासेट सेन्टरले त्यो गीतलाई चाहिँ सिडी बनाउँथ्यो, हिजो क्यासेट बनाउँथ्यो, आज त्यो नभए पनि युट्युब पोर्टलमा कहाँ हालिदिने, अन्य पोर्टलमा हालिदिने काम त्यो आकाश क्यासेट सेन्टरले गर्छ, र त्यो आकाश क्यासेट सेन्टर मालिक हुन्छ तपाईँ दास हुनुहुन्छ। यो यथार्थता छ। तपाईँ अब तपाईँको अधिकार खोज्न तपाईँ कहाँ जाने? तपाईँले पैसा लगानी गर्ने, तपाईँ सृजना गर्ने, तपाईँ रेकर्डिङ गर्ने, अनि मालिक युट्युबको पैसा ऊ खाइरहेछ, तपाईँ यहाँ बसेर भ्युवर्स गरिरहनु होला, मेरो गीत पनि चलेछ होइन, अब त्यसपछि तपाईँको भ्युवर्स काउन्ट गरेर म पनि चर्चामा आएँ भन्नुहुन्छ, चर्चामा आउनुहुन्छ आउनुहुन्छ, अनि त्यसपछि पैसा चाहिँ छैन, त्योसँग मुद्दा गर्न जाने अधिकार तपाईँले गुमाइसक्नुहुन्छ, एग्रिमेन्ट पेपरमा साइन गराउँछ, कयौँ वर्षका लागि त्यो किनिदिन्छ। नेपालमा अधिकांश युवाहरू छ, हामी लडिरहेका छौँ कि हाम्रो अधिकार अब फिर्ता हुनुपर्छ। मैले म्युजिक .com श्रोता भन्ने एल्बम दिएको थिएँ, हामीसँग त्यति बेला चेतना थिएन, गऱ्यौँ साइन 10 वर्षका लागि भनेर गऱ्यौँ होला। त्यो एल्बम म्युजिक .com लगानी पनि गरेका छैन कि, त्यो एल्बममा कसरी उसको अधिकार रहन सक्छ? आफूतिर नफर्काइकन भएको छैन, र हामी अबदेखि बुझौँ हामीले प्रकाशन गरेका कृतिहरूको आफ्नो अधिकार हुनुपर्छ। उत्पादक समाजमा व्यक्ति पनि सदस्य बन्न सक्छ, त्यसले चाहिँ प्यान नम्बर लिनुपर्छ, कम्तीमा एउटा प्यान नम्बर लिएको कागजसहित गइसकेपछि त्यो व्यक्ति नै प्रड्युसर बन्न सक्छ। तपाईँ यहाँ भन् बस्नुभयो भने त्यहाँको कानुनी प्रक्रिया लेबर तिर्ने, प्यान नम्बर लिएपछि त्यो कुरा तिर्ने गरेर तपाईँहरू जानुभयो भने पनि हुन्छ। यहाँ बसेर तपाईँले त्यहाँ भोटिङ अधिकार पनि प्राप्त गर्नुहुन्छ, तपाईँको कोही मान्छे तपाईँले प्रतिनिधि छुट्याउन पनि सक्ने अधिकारहरू छन्। ती कुराहरूले पनि अस्तिको उत्पादक समाजमा अलिक लफडा भयो, हाम्रा केही साथीहरूको चित्त दुखाइहरू छन्, त्यहाँ हार जितका कुराहरू छन् नेतृत्वमा, तर यसभित्र सुखको कमाइ हुँदैन, एउटा रुपियाँ पनि पैसा लिन पाइँदैन, हामीले 1 महिनाको एउटा भत्ता लिन पाउँछौँ मिटिङ भत्ता कार्य समितिले, त्यो भनेको 1200 रुपियाँ 1 महिनाको एउटा मिटिङ भत्ता प्राप्त गर्न सक्छन् सिओमा बसेका पदाधिकारीले, त्यति नै हो। त्यो सिओमाको काम कलेक्सन गर्ने र कलेक्सन गरेको रोयल्टी कसको हो भनेर पहिचान गर्ने, कसको हो भनिसकेपछि त्यो सम्बन्धित व्यक्तिलाई वितरण गर्ने, यतिभन्दा काम सिओमाको अरू केही पनि हुँदैन। त्यो काम गर्नका लागि हामी अधिकार आफ्नो एउटा चाहिँ सङ्गठन सङ्गीतकार सङ्घ नेपाल गठन गरेका थियौँ, हामी गीतकार सङ्घ नेपाल गठन छ,
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गठन छ, यस्ता सङ्घ संस्थाहरू गठन छन्, किनकि आफ्नो अधिकार के हो भनेर चाहिँ ती सङ्घ संस्थाले चाहिँ संसदमा कुरो उठाए, त्यहाँबाट हामीले चाहिँ अहिले अधिकारहरूलाई चाहिँ कार्यान्वयनको लागि अगाडि बढिरहेका छौँ। व्यवस्थापिक संसद विकास समितिले के भन्यो भने राज्यको प्रत्यक्ष हस्तक्षेपकारी भूमिका भनेर निर्देशन दियो, तर बिचमा हाम्रो देश सङ्घीयतामा गयो र एउटा सङ्घीय कानुन छ भने एउटा प्रदेश कानुन छ, प्रदेश सरकारहरूको सँग हामीले गण्डक प्रदेशसँग त्यसपछि कर्णाली प्रदेशसँग एक नम्बर प्रदेशको नाम फाइनल भएको छैन, दुई नम्बर प्रदेशसँग, एक नम्बर प्रदेशसँग र तीन नम्बर प्रदेशसँग हामीले त्यहाँको मुख्यमन्त्रीज्यूहरूसँग गएर सबै कुराकानी हाम्रो अधिकारका कुराहरू भन्यौँ र तपाईँहरूको अधिकारलाई सबैभन्दा पहिला सुनिश्चित गर्छ भने प्रतिबद्धता दिनुभयो र म त्यस बिचमा दुईवटा प्रदेश बाँकी थियो, सायद सुरेश दाहरूलाई अध्यक्षज्यूलाई दुईवटा प्रदेश जानुहोस् तपाईँहरू म यो कार्यक्रममा भाग लिएर आउँछु भनेर यता म यता आएँ र उहाँहरू त्यसको लागि पहल गर्दै हुनुहुन्छ। अब प्रदेश सरकारमा पनि यहाँबाट तपाईँहरूले भन्ने मान्ने मन्त्रीज्यूहरू मुख्यमन्त्रीज्यूहरू हुनुहुन्छ भने स्रष्टाका लागि सबैभन्दा पहिला कानुन त्यहाँ निर्माण गर, ऐन निर्माण गर, ऐनहरूमा सवारी ऐनहरूमा उद्योग ऐनहरूमा जहाँ जहाँ पनि प्रयोग हुन्छन् हाम्रा म्युजिकहरू, हाम कहीँ सञ्चार मन्त्रालय पर्छ हाम्रो, कहीँ उद्योग मन्त्रालयभित्र पर्छ हाम्रो, कहीँ संस्कृति मन्त्रालयभित्र पर्छ, विभिन्न मन्त्रालयमा हाम्रा अधिकारहरू छन्, ती अधिकारलाई सुनिश्चित गराउनका लागि तपाईँहरूको पनि यहाँ ठुलो योगदान रहनेछ। प्रेसर भयो भने अझै धेरै कुरै जापानबाट पनि साथीहरूले यो विषयलाई इम्पोर्टेन्ट दिइरहेका छन् भन्ने कुराहरू हुन्छ, यहाँहरूले त्यो कुरालाई अगाडि बढाइदिनुहुन्छ भन्ने मलाई आशा गरेका छु। विशेष गरेर एसियाको सबैभन्दा ठुलो रोयल्टी कलेक्सन गर्ने देशमा हामी बस्दै गर्दाखेरि हामी श्रमिकको लागि टाइम पनि भएन कति ठाउँमा, यो बुझ्न सकेनौँ पनि होला, तर मैले एउटा ब्रिजको काम गरेका छु केही बुझ्नका लागि। हामी कहाँमा चाहिँ के छैन भनेदेखि कानुनी व्यवस्था, अन्य देशको मान्छेहरू हाम्रो सिओमोमा आएर सदस्य बन्न सक्दैन, नागरिकता नेपाली नागरिकता नभएको मान्छेहरू हाम्रो देशको सिओमोको सदस्य बन्न सक्दैन, हाम्रो चाहिँ त्यो छ प्रावधान कानुनमा। तर जसराकले चाहिँ के भन्यो भने तँ यहाँ आएर मेम्बर बन्न सक्छस् र यहाँबाट तैँले चाहिँ रोयल्टी कलेक्सन पनि गर्न सक्छस् भनेको छ। यसर्थले तपाईँहरू जापानमा बसेका सम्पूर्ण सर्जक स्रष्टाहरू अब ईश्वर दाई र राम कृष्ण बमल्लजीले बुझ्नुभएको बाटोमा एकचोटि उहाँहरूलाई फेरि पनि बोलाएर अन्तर्क्रियात्मक कार्यक्रम तपाईँले, किन तपाईँहरू धेरै जापानिज भाषा राम्रो बुझ्नुहुन्छ, उसले जापानिज भाषा पनि राम्रोसँग तपाईँहरूलाई क्लियर गर्न सक्छ, यस्तै एउटा कार्यक्रम आयोजना गरेर त्यो मान्छेलाई बोलाउनुहोस् है, यो अधिकारहरूको विषयमा सोध्नुहोस्, अझै तपाईँहरू पनि क्लियर हुनुहुन्छ। त्यसपछि हामी त्यहाँ बसेका मान्छेहरूलाई पनि होइन त्यो तिमीहरू केही कुरामा कन्फ्युज थियो भने यसो रहेछ भनेर तपाईँहरूले अझै हामीलाई पनि सल्लाह सुझावहरू दिन सक्नुहुन्छ। प्रस्तुतता भन्नाले गायक गायिका मात्रै बुझ्छौँ हामीहरू हाम्रो नेपालमा, अहिले हामीले चाहिँ रोयल्टी वितरण गरेर सङ्कलन गरेर वितरण गरेको रोयल्टी भनेको गायक र गायिकाले मात्र लिइरहेको रोयल्टी छ, तर यहाँ जादुगरसम्मलाई रोयल्टी वितरण गरिरहेका छन्। त्यसपछि हामीले त्यो कति धेरै बिचमा कुराहरू छन् भन्ने कुराहरू हामी फेरि पनि भुट्याउँदै जानेछौँ, प्रस्तुत समाज नेपालसँग पनि कुराकानी गर्दै जानेछौँ। कतिले वान टाइम रोयल्टी प्राप्त गर्छौँ भने कतिले प्रयोगै पछि जति पटक प्रयोग भयो त्यति पटक प्राप्त गरिन्छ रोयल्टी। जस्तै तपाईँहरूलाई उदाहरणको लागि रिङब्याक टोनमा गीतहरू डाउनलोड हुन्छ 4 लाख पटक, 5 लाख पटक अथवा 1 लाख पटक, 1000 पटक, कति पटक प्राप्त भयो त्यति नै पटक पछिको त्यहाँनिर चाहिँ हामीले रोयल्टी पठाइदिएको हुन्छ र डाटा दिएको हुन्छ अनि हामीले त्यसलाई रोयल्टी प्राप्त। सूचना मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।